हामीसँग आज यो स्यामसङको M12 मोबाइल छ। M12 स्यामसङको र यो M12 मोबाइलमा के कन्डिसन छ र के गर्ने कसैले काम गरिसकेको रहेछ यसमा के गर्यो हेरौँ। यहाँको पनि सिल उतारिसकेको छ, यसमा पनि सिल उतारिसकेको छ। कुनै टेक्निसियनले यो बोर्डमा पहिला नै काम गरिसकेको छ र यो हामीसँग आइपुगेको छ हाम्रो हातमा। अब यो मोबाइल हामी रिपेयर गरौँ। अब यसको कन्डिसन के छ त्यो हेरौँ। यसबाट हामीले चार्ज लगायौँ। यो हाम्रो 6 नम्बर पिनमा छ। यहाँबाट कुनै पनि एम्पियर लिएको छैन, कुनै पनि एम्पियर लिएको छैन। ब्याट्री निकाल्यो, ब्याट्री निकाल्दाखेरि पनि कुनै पनि एम्पियर लिएको छैन। अब यसको कुनै पनि एम्पियर लिएको छैन। डिसी मेसिनबाट हेरौँ, डिसी मेसिन कति लिनु। अब डिसी पावर सप्लाईबाट हामीले हेरौँ, डिसीमा यसलाई जोडौँ। डिसीमा जोड्दा 3.90 लिए भनेपछि यो उल्टो भयो। अब हामी यसलाई यतापट्टिबाट जोडौँ। डिसीबाट जोड्दा यसमा अटो एम्पियर केही पनि लिएको छैन, केही पनि एम्पियर लिएन। पावर बटन थिचौँ। पावर बटन थिच्दा 83 सम्म पुग्यो, छोडिदिउँ। स्टक 77 गएर स्टक भयो। अब 77 गएर यो स्टक भयो। अब स्टक भयो भनेदेखि हामीले यो मान्न सक्छौँ कि यो मोबाइलको पिएस होल्ड बन्यो, यो मान्न सक्छौँ। पिएमआइसी सही छ, हामीले यो पनि भन्न सक्छौँ हैन। किनकि गएर पिएस होल्ड भन्यो, होल्ड भन्नुको मतलब त्यहाँ गएर त्यो स्टक भयो। 77 गएर त्यहाँ स्टक हुनु भनेको यसको पिएस होल्ड बन्यो र यसको जुन पिएमआइसी छ, पिएमआइसी सही छ र सिपियु पनि केही हदसम्म सही छ भन्न सक्यो। यो यसलाई चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यसको कम्प्युटरमा कुन चाहिँ पोर्ट लिँदो रहेछ भनेर अब हामी यहाँ कम्प्युटरमा यसको पोर्ट चेक गर्छौँ। अब हाम्रो यहाँ डिभाइस म्यानेजर छ। अब हेरौँ यसको पोर्ट लिन्छ कि लिँदैन। यसको हाम्रो टाइप सी पोर्ट, टाइप सीबाट केवल निकाल्यौँ र अब हामीले यसलाई लगायौँ। यसलाई हामीले लगाउँदाखेरि कुनै पनि अटो पोर्ट बनेन, यसको कुनै पनि पोर्ट बनेन, कुनै पनि ड्राइभर ब्याट्री लगाइदिउँ। ब्याट्री लगाउँदा पनि कुनै पनि पोर्ट बनेन। चार्जिङ आइसीले काम गरेको छ कि छैन त्यो हेरौँ पहिला। हामीले यहाँ जोड्यौँ। ठिक छ, केवाइसी छ, ठिक छ। भिपिएस पावर बनेको छ, यसको विभाज भी बनेको छ, भिपिएस पावर बनेको छ। चार्जिङ भी ठिक छ, यसको चार्जिङ ठिक छ। किनकि यो चार्जिङ पहिला भिभस नआइदिएको भएदेखि भिपिएस पावर बन्दैन थियो। हामीले यहाँ चेक गऱ्यौँ, भिपिएस पावर यो ठिक छ, बनेको छ। अब हामी भोल्टेजहरू म बनेको तपाईँहरूलाई देखाइदिन्छु। ब्याट्री अब यसमा मल्टिमिटर सँगै राख्दिनँ। के गरौँ 0.73 भोल्टेज, 0.74 भोल्टेज, 0.74 भोल्टेज, 1.3 भोल्टेज भनेपछि यसको यो सबै बक भोल्टेजहरू बनिरहेको छ। अब यो अवस्थामा बक भोल्टेजहरू सबै बन्यो भनेपछि पिएमआइसी ओके, यसको सिपियु पनि ओके हुनसक्छ। कुनै पनि पोर्ट लिएन भने अब हामीले पहिला यसको मेमोरी निकाल्यौँ। मेमोरी निकालेपछि यसको पोर्ट बन्छ कि भन्दैन पहिला हामी चेक गरौँ, चेक गर्नु होइन। ओके, यसको मेमोरी निकाल्यौँ। KM06P
6004DA छ यो यहाँ सिपी छ भनेको यसको मेमोरी निकाल्ने छौँ यसको मेमोरी निकालेर यसलाई चेक गर्नेछौँ यसको कन्डिसन के छ कति भोल्टेज आयो के गर्यो यसको हामीले ऱ्याम निकाल्दियौँ पोर्ट बनेन पोर्ट नबनेको कारणले गर्दाखेरि यसको हामीले ऱ्याम निकाल्दियौँ अब ऱ्याम निकालेर हेरौँ अब यसको पोर्ट बन्छ कि बन्दैन ब्याट्री पनि निकाल्दियौँ कम्प्युटरमा हामी जोड्दैछौँ एक्सएनएस पोर्ट बन्ने वो एक्सएनएस का पोर्ट बन्दैन एक्सएनएस 3830 को हाम्रो यहाँ पोर्ट बन्यो भनेपछि हाम्रो के छ फोन सबै कुरा सही छ सबै कुरा ओके छ यसको के छ मेमोरीमा प्रब्लम छ मेमोरी खराब छ